Everyone, welcome to the brand new episode of the show. Hami aile Rato Party Studio ko live interview ma chhau, jaha hami sanga nikkai special kalakar haru hununcha. Karkhana ma abhineta, karkhana ka abhineta haru hununcha, abhinetri hununcha, hami sanga Barsha Sivakoti ani Sushil Shrestha. Welcome all of you. Thank you so much. Karkhana ma abhinay garde hununcha, kasto lagiracha, kasto bhairacha promotion film ko? एकदम राम्रो भइराछ अब जस ब्यान्डिक बेकासम्म हामी इन्टरभ्यू नै दिइराछौं जस्तो अनलाइन भयो न्यूज पेपर भयो टिभी भयो सो प्रमोशन एकदम राम्रो भइराछ अब असार 16 गते थाहा हुन्छ त्यसपछि फिल्म चाहिँ कस्तो हुने भनेर प्रमोशन चाहिँ एकदम राम्रो खुशी पनि लागिराछ आफ्नो काम को कुरा अडियन्सहरु अगाडि कुरा गर्न पाउँदा कतिको उत्साहित हुनुहुन्छ वर्षा जी एकदमै उत्साहित छु अब थाहा छ चलचित्र राम्रो पनि बनाएछ होइन अब डेट नजिकै आइसक्यो लगभग दुई दिन मात्रै बाँकी छ त्यसले गर्दाखेरि एकदमै एक्साइटेड छ मान्छे चलचित्रमा तपाईँहरूलाई के कस्तो भूमिकामा देख्न सकिन्छ दुवैजनालाई मेरो भूमिका भन्नुपर्दा अहिलेसम्म गरेको क्यारेक्टरभन्दा अलिक डिफ्रेन्ट क्यारेक्टर गरेको छु सो अलि यो क्यारेक्टरको नाम चाहिँ विशाल हो एकदम रमाइलो गर्नुपर्ने केटा हो यो चाहिँ अनि कामसाम नगर्ने साथीसँग रमाइलो गर्ने र साथीलाई भनेपछि जे गर्न नै रेडी हुने त्यस्तो टाइपको क्यारेक्टर हो सो एक दिन उसको लाइफमा एउटा केटी आउँछ र उसको लाइफ अप एन्ड डाउन हुन जान्छ अनि के हुन जान्छ त्यसको लागि चाहिँ अब असार 16 गते अडियन्सले कारखाना हेर्नुपर्ने हुन्छ आउँदो शुक्रबार हजुरको भूमिका मेरो क्यारेक्टरको नाम चाहिँ शान्ति हो शान्ति भन्ने क्यारेक्टर हो ऊ चाहिँ अब एउटा नर्मल केटी हो एउटा तर एउटा लाइफमा एउटा सानो गल्तीले गर्दाखेरि चाहिँ एकदमै स्ट्रगल फेजमा पुग्छ ऊ होइन एकदमै हार्मफुल हुन्छ त्यो एउटा डिसिजन उसले लाइफमा लिएको सो त्यही स्ट्रगल फेजहरूलाई देखाइएको छ अभिनय गर्दा कतिको रोलर कोस्टरमा घुम्न पुग्छ शान्ति यो मुभीमा यस्तो छ अब फेजेसहरू छ डिफ्रेन्ट होइन उसो एउटा उसले डिसिजन लिइसकेपछि चाहिँ टोटली चेन्ज हुन्छ उसको इमोसन्सहरूदेखि लिएर हरेक कुरा जस्तै हाम्रो अब मुभीमा ट्रेलरहरू हेर्दाखेरि देखिन्छ होइन सबै कुराहरू त्यो एउटा मसाला कुराहरू देखिन्छ रोमान्सदेखि लिएर एक्सन अनि रिभेन्जदेखि लिएर होइन सबै कुराहरू देखिन्छ सो प्लस एउटा सोसियल मेसेज पनि छ मुभीमा जुन चाहिँ एउटा लेडिजलाई नै टार्गेटेड गरिएको छ त्यो सोसियल मेसेज चाहिँ सो यो कुराहरूलाई प्रेजेन्ट गरिएको छ त्यही नै हो सँगै अभिनय गर्दै हुनुहुन्छ दुवैजना के कस्तो कुराहरू मिल्छ एकअर्कासँग एज अ फ्रेन्ड धेरै कुरा मिल्छ जस्तो उसको र मेरो नेचर एउटै छ अलिक रिजर्भ टाइपको छौँ हामी मान्छेहरूसँग हत्तपत्त बोल्न अलि गाह्रै हुन्छ अनि जब मान्छे चिन्छौँ तब चाहिँ हामी अलि धेरै बोल्ने हो सो मलाई चाहिँ त्यो रिजर्भ हुने बानी प्लस त्यही हो बोल्ने अलिक मिल्ने एज अ प्रोजेक्ट कतिको स्पेसल लाग्यो कारखाना दुवैजनाको लागि कारखाना स्पेसल छ हामीलाई मात्रै नभएर सबै टिमको लागि नै स्पेसल हो किनभने प्रड्युसर्सहरू जो हुनुहुन्छ उहाँहरू पनि नयाँ हो होइन र डिरेक्टरको पनि यो फर्स्ट मुभी हो उहाँले गर्नुभएको प्लस हामीले पनि यस्तो सब्जेक्टमा काम गरेको फर्स्ट टाइम हो र अब दुईजना हामीले स्क्रिन सेयर गरे पनि फर्स्ट टाइम सो टोटली सबै कुराहरू नयाँ छ त्यसले गर्दाखेरि आई थिङ्क एक्साइटेड नै छौँ अघि नै वर्षाजीले भन्नुभयो रोमान्स छ यो मुभीमा भनेर कतिको रोमान्टिक हुनुभएको छ दुवैजना मुभीमा रोमान्टिक त अब भएको छौँ अलिअलि रोमान्स छ एक्सन छ कमेडी छ धेरै कुराको मिक्सन छ सो अलि रोमान्स त अलिअलि भइहाल्छ नि मुभीमा सो अब त्यो त त्यो अब हाम्रो गीतमा पनि थाहा हुन्छ होइन गीत एकदमै राम्रो सबैजनाले एकदम राम्रो रेस्पोन्स दिनुभएको छ सबैले मन पराउनु भएको छ त्यसमा पनि अब त्यो रोमान्टिक फिल त्यो सबै देख्दाखेरि हाम्रो जोडी पनि सबैले एप्रिसिएट गर्नुभएको छ सो राम्रो नै होला दुवैजनामध्ये को बढी रोमान्टिक हुन्छ म होला है होला म त एकदम बोरिङ छु अनि म अब त्यो सिचुएसन हेर्नु हुन्छ फिल्मको लागि रोमान्टिक हो नि त रियल लाइफमा त्यस्तो रोमान्टिक छैन तर फिल्ममा चाहिँ रोमान्टिक एङ्ग्री यङ म्यान जे हो त्यही हो कमेडियन हजुर पर्दाभित्रको चाहिँ हामीले कुरा गऱ्यौँ पर्दा बाहिर चाहिँ के कस्तो छ हजुर दुवैजनाको सम्बन्ध सम्बन्ध अब हामीले फर्स्ट टाइम हाम्रो भेट भएको भनेको कारखानाकै वर्कसपमा हो त्यो टाइममा चाहिँ अलिकति अब त्यही अघि जस्तो भन्यो उसले हाम्रो नेचर एउटै छ होइन सुरुमा जोसँग पनि खुल्नलाई अलिकति टाइम लाग्छ तर खुलिसकेपछि कोहीसँग क्लोज भइसकेपछि त्यही मान्छेसँग नै बस्न मन लाग्छ कि हामीलाई र पछि हामीले सुटिङ स्टार्ट भइसकेपछि चाहिँ हामी दुईजना एकदम क्लोज भयौँ एज अ फ्रेन्ड होइन र अहिलेसम्म पनि अब प्रमोसनदेखि लिएर लङ टाइम पनि भइसक्यो होइन मुभी त्यतिखेर नै रिलिज भन्ने भइसकेको थियो तर इट्स बिन लाइक अराउन्ड अलमोस्ट वान इयर र त्यो टाइमभरिमा पनि हामीले धेरै अरू
प्रिप्रडक्सनहरूदेखि लिएर सबै कुरामा हामी इन्भल्भ छौँ. त्यसले गर्दाखेरि बन्ड अप राम्रै भएको छ, स्ट्रङ नै भएको छ. दुवैजना मध्ये पहिला कसले कन्भर्सेसन स्टार्ट गर्नुभयो वर्कसपमा? वर्कसप यादै छैन, किनभने दुवैजना साइलेन्ट थियो. अब बोल्नु परे मात्र बोल्थ्यो डायलगमा, नत्र त्यसरी एकअर्कासँग बोल्दैन थियो. पछि पछि बोले हो, त्यो चाहिँ अब वर्षाले होला मलाई थाहा छैन. अनि सुशीलजीलाई वर्षाजीको एकदम नराम्रो लाग्ने बानी चाहिँ कुन होला? नराम्रो लाग्ने अब सबै राम्रो छ बानी, उसको नराम्रो त अब मैले अहिलेसम्म भेटेको छैन. अब अहिलेसम्म हेर्दा चाहिँ नराम्रो त्यस्तो. अनि कुन कुरामा रिसा हुन्छ थाहा, मुडी छ एकदम मुडी. कुन कुरामा रिसाएको हुन्छ थाहा नै हुँदैन मलाई. वर्षाजीलाई चाहिँ सुशीलजीको नराम्रो लाग्ने बानी? केही छैन, यस्तो नराम्रो लाग्ने बानी मलाई. अब त्यो सिचुएसनमा हामी पुगि पनि सकेको छैनौँ, जुन टाइममा चाहिँ हामीलाई त्यो ब्याड सिचुएसनहरू देखिसकेको छैन कि, जहाँ चाहिँ त्यो रियाक्ट गर्नुपर्ने. अहिलेसम्म जति हामीले अब सँगै छौँ त्यो टाइम एकदमै राम्रो छ. सो त्यसले गर्दा त्यो पार्ट हेर्न पाएको छैन, उसको नराम्रो पार्ट चाहिँ. सुशीलजीको कुन पार्ट मनपर्छ हजुरलाई? रिसाउँदैन ऊ पनि, त्यही हो एउटा राम्रो बानी. अनि मसँग जस आई फिल गुड विथ हिम, त्यही नै हो. अनि सुशीलजीलाई चाहिँ एकदम राम्रो लाग्ने बानी वर्षाजीको अहिलेसम्मको? राम्रो बानी हाँसिरहेको हुन्छ इन टाइम, सबसँग राम्रो बोलिरहेको हुन्छ. मसँग मात्र बोल्यो भने, न त अरूसँग सबैसँग हाँसेर बोल्छ एकदम. सुशीलजी अलिक गम्भीर देखिनुहुन्छ नि दुवैजना मध्ये, किन होला यस्तो चाहिँ? मेरो बच्चा बेलादेखि नेचर यस्तै भएर होला सायद, किनभने कमै सर्कल थियो, साथीहरू कमै थियो, र आफ्नो पास्टले त आफ्नो प्रेजेन्ट बन्ने हो नि त. पास्टमा मेरो साथीहरू कमै थियो अनि बोलचाल पनि त्यति हुँदैन थियो, त्यति बाहिर निक्लिँदैन थिए, घुलमिल्दैन थिए. सो त्यसैले होला त्यही पास्टले गर्दा मेरो प्रेजेन्ट त्यस्तो भएको. तर अहिले चाहिँ म एकदम चेन्ज भइसकेँ फेरि, अहिले चाहिँ म पहिला जस्तो छैन. मैले फर्स्ट टाइम उसलाई भेटेको टाइम र अहिलेसम्ममा धेरै चेन्जेस भइसकेको छ. त्यो अब अहिलेसम्म केही सुझाव गर्नुभएको छैन वर्षाजीले यो रिजर्भ नेचरको लागि? छैन छैन, त्यो सुझाव त के गर्नु छैन. कस्तो रह्यो मुख्य त कारखानाको यो पार्ट कस्तो रह्यो, यो ट्राभल कस्तो रह्यो कारखानामा? एकदम रमाइलो, कति बेला सुटिङ स्टार्ट भयो कति बेला सक्यो थाहा नै भएन. त्यस्तो रमाइलो भयो सुटिङ पिरियडमा, सबैजना टिमहरू एकदम हार्डवर्किङ हुँदा, हाम्रो स्पट बोयदेखि लिएर हाम्रो प्रड्युसरसम्म सबैजना, फिल्म कसरी राम्रो बनाउने, एक्टरहरूलाई कसरी राख्ने भनेर सबजना एकदम हार्डवर्किङ हुन्थ्यो. एउटा टिमवर्क भएर एउटा प्रडक्ट निस्केको छ. सो एकदम रमाइलो भयो हामीलाई. कतिको कोअपरेसन थियो टिममा? कोअपरेसन त एकदमै थियो, किनभने डिरेक्टर जो हुनुहुन्छ उहाँ पनि अब लगभग अलि के भनौँ मेनले त्यति हार्डवर्किङ, प्लस उहाँको पनि फर्स्ट टाइम पनि भएर होइन, हामीसँग पनि एज एन फ्रेन्ड हुनुहुन्थ्यो कि उहाँ. सो सबै कुराहरू सेयरिङ हुन्थ्यो, हामीले इभन सजेस्ट पनि गर्थ्यौँ दा यसो गरौँ भन्दाखेरि पनि त्यो कुराहरू पनि एक्सेप्ट गर्ने. प्लस प्रड्युसर्सहरू पनि एकदमै धेरै डिभोटेड, कोही कोही हुन्छ नि डिरेक्टरलाई सबै कुरा छोडिदिने, त्यस्तो होइन. उहाँहरू पनि अलमोस्ट एभ्रिडे सेटमा आएर उहाँहरूले अब्जर्भ गर्नुहुन्थ्यो सबै कुराहरू. र जस अब टिममा पनि सबैजना, किनभने यस्तो छ स्टोरी नै एकदम राम्रो छ कि, सो हामी सबैलाई यो स्टोरीमा चाहिँ राम्ररी काम गर्नुपर्छ भन्ने सुरुदेखि नै फिल भएको हो होइन. कसैले पनि त्यो कुरालाई लाइटली लिएको छैन, सो सिरियसली नै काम भयो, राम्रो भयो. कारखानाको वर्कसपमा हजुरले सुशीलजीलाई भेट्नुभयो, यस्तो फ्रेन्डली हुनुभयो, यो मुभी त भइहाल्यो, यसपछिको अन्य मुभीमा कथाले माग्यो भने किस सिन दिनुहुन्छ कि दिनुहुन्न? किस सिन होइन, त्यो अब इट डिपेन्ड्स अब कतिको म कम्फर्ट हुन्छु. म अहिलेसम्म त्यो लेभलमा पुगिसकेको छैन, त्यो कम्फर्ट जोनमा मैले म पुगिसकेको छैन होइन. पछि अब दिनै पर्नेछ, त्यही नै अब त्यो कुरा नै प्रायोरिटी हो भन्ने त आई हेभ टु थिङ्क. तर त्यो कुरालाई हाइड गर्न सकिन्छ अथवा त्यो कुराको कुनै अप्सन छ भने चाहिँ आइल गो फर एनदर अप्सन. सुशीलजीको पर्सपेक्टिभमा वर्षाजीलाई होइन, अब स्टोरीमा अब चाहिन्छ त्यो मैले किस दिँदैमा स्टोरीलाई एकदम इम्प्याक्ट पर्छ भने अभियसली मैले गर्नैपर्छ. सो त्यति बेला म सुशील होइन कि, मैले गरिरहेको त्यो क्यारेक्टरको हुन्छ त्यो क्यारेक्टर हो नि त. अनि अडियन्सहरूले पनि बुझ्नुहुन्छ त्यति बेला त्यो सुशील होइन, यो त यो क्यारेक्टरले गर्नु पर्थ्यो, त्यो सिनले त्यो किस सिनको एकदम इम्पोर्टेन्स छ भने फेरि इम्पोर्टेन्स छैन हावा तानीमा एकदम भल्गर वेमा देखाउनु खोज्यो भने त हुँदैन नि त. चलचित्रमा अभिनय गर्दाको दुःखको कथाहरू केही छन् कि छैनन्?
दुवैजनाको लागि क्वेसन एकछिनको लागि दुःख थियो त्यो कालिम्चोक बेला हामी माथि गीतको लागि गएको थियौँ मायाले बोलेको गीतको लागि त्यति बेला जाडो थियो एकदम कालिम्चोकमा डोल्खा त माथि कालिम्चोक गएको थियौँ सो एकदम चिसो थियो अनि त्यति बेला हामीलाई 4 बजे उठेर अब गीतको सुटिङ गर्नुपर्ने थियो अनि ऊ फेरि साडीमा म चाहिँ स्यान्डोमा थिएँ अनि त्यो जाडोले एकदम कामिरह बिहाइन्ड द सिन चाहिँ हामी अति कामिरह हुन्थ्यो अनि एक्सन भन्ने बित्तिकै एकैचोटि फेरि उठेर केही नभएस्तो गर्नुपर्थ्यो क्या त्यति बेला सो त्यति बेला चाहिँ गाह्रो भयो त्यो पछि हामीले फुटेज हेरेपछि चाहिँ हामीलाई जो खुसी लाग्यो त्यो कामको काम वर्थ इट भयो त्यो काम वर्षाजीको अनि भ्यू अनुसार त्यही हो एउटा त्यही पार्ट हो त एकदमै गाह्रो भएको त्यो टाइममा चाहिँ हामीलाई अनि अर्को भनेको अब हेटौँडा पनि एकदमै गर्मी ठाउँ टाइममा हामीले सुटिङ गरेका थियौँ र धेर जसो हाम्रो सिनहरू सबै आउटडोर अनि दिउँसोको टाइममा परेको थियो होइन त्यो त्यो टाइममा चाहिँ एकदमै गाह्रो त्यो गर्मी अब काठमाडौँमा बसिरहेको बानी भइसकेपछि उता गएर त्यो एडजस्ट गर्न एकदमै गाह्रो भएको थियो सुरु सुरुमा चाहिँ तर एनी हाउ हामी सघायौँ त्यही नै हो अरू त बिचमा त्यस्तो केही पनि भएन आफूले यो मुभीमा बेस्ट अभिनय दिनुभयो जस्तो लाग्छ कि लाग्दैन बेस्ट अभिनय त्यो कुरा त अब अरूले हेर्ने कुरा हो मैले कस्तो गराएको छु भन्ने कुरा त पर्सनली एउटा क्यारेक्टरलाई जस्टिस दिएको छु जस्तो चाहिँ लाग्छ हजुरले अभिनय गर्दा गर्दै सुशीलजीले बिगारेर त्यस्तो गाह्रो अवस्था आएको छ कि छैन बिगारेर भन्नाले एउटा गल्ती के भन्ने हो त्यो उसले नथाहा पाएर एउटा सानो एक्सिडेन्ट भएको थियो बाइकबाट लडाएको थिएँ म त्यो उसको पनि मिस्टेक होइन हुन त होइन त्यो सिचुएसनै त्यस्तो भएको थियो त्यही टाइममा अलिकति गाह्रो भएको थियो दुवैले भन्नुपर्दा चाहिँ कसको अभिनय राम्रो छ जस्तो लाग्छ सुशीलजी वर्षाको किनभने स्टोरी वर्षाको हो नि त वर्षाको शान्तिको स्टोरी हो नि त सो उसले एकदम राम्रो काम गरेछ एकदम मलाई मैले पनि पछि फुटेज डबिङ बेला मैले आफै फुटेज हेरेँ मैले हेर्दा हेर्दा मलाई आफूलाई आँसु आयो कि सो उसको काम एकदम राम्रो लाग्यो मलाई हजुरलाई सुशीलजीको अभिनय राम्रो लाग्दैन वर्षाले लाग्छ कि नलाग्नु म त इनफ्याक्ट सुरुमा अब अप्रोच गर्दाखेरि उहाँहरूले सुशील श्रेष्ठ भनिसकेपछि म खुसी भएको थिएँ एकदमै प्लस पछि अब राम्रोसँग हामीले कोअपरेट पनि गऱ्यौँ होइन एज एन फ्रेन्ड पनि सपोर्टिभ नै भेटेँ मैले उसलाई एकदमै सो सबै कुरा राम्रो छ उसको एक्टिङ पनि एकदमै खुसी हुनुभएको थियो भन्नाले किनभने यस्तो थियो स्टोरी एकदमै मन छोएको थियो मलाई फर्स्ट टाइम पढ्ने बित्तिकै र यसमा चाहिँ अब हुन्छ नि कहिलेकाहीँ कति मुभीहरूमा चाहिँ यसमा चाहिँ कम्प्रोमाइज नगरे हुन्थ्यो जुन क्यारेक्टर छ विशालको जुन क्यारेक्टर छ त्यसमा चाहिँ यस्तै नै टाइपको कोही भइदियो हुन्थ्यो जस्तो फिल भएको थियो र ऊ भनिसकेपछि चाहिँ जस ढुक्क भयो आफूलाई सुशीलजीको अभिनय हेर्नुभएको थियो पहिला योभन्दा अगाडि स्टिल रिटर्न्स हेरेको थिएँ कस्तो भ्यू बनाउनु भएको थियो भेट्नुभन्दा अगाडि वर्कसपमा भेट्नुभन्दा अगाडि मैले फर्स्ट टाइम उसको मुभी हेरिसकेपछि पनि त्यस्तै नै फिल भएको थियो मलाई ऊ जस्तो उसको मुभीमा क्यारेक्टर छ अलिकति एटिट्युड त्यो टाइपको नबोल्ने अलिकति चुपलाएर बस्ने सुरुमा पनि भेट्दाखेरि त्यस्तै नै फिल भयो मलाई अब त्यस्तै रहेछ कसरी काम गर्ने होला हुन्छ नि अब त्यो कम्फर्ट जोन भएन भने त काम फेरि हाम्रो सिनहरू पनि म्याक्सिमम् छ सँगै होइन त्यो भयो भने कस्तो हुन्छ होला सोचेको थिएँ तर पछि काम गर्दै गइसकेपछि चाहिँ टोटली अपोजिट पाएँ मैले उसलाई सुशीलजीलाई कस्तो फिल भएको थियो वर्षाजीलाई भेट्दाखेरि वर्षाजीलाई भेट्दा भन्दा काममा जे होस् एकदम खुसी लागेको थियो त्यति बेला किनभने वर्षाको मैले धेरै कामको तारिफ सुनिरहेको थिएँ पशुपति प्रसाद मैले हेरेको पनि थिएँ आफैले पनि दुईचोटि हेरेँ होला एकचोटि फिल्म हलमा एकचोटि युट्युबमा सो उसको काम मलाई राम्रो लागेको थियो अनि प्लस क्यारेक्टर पनि एकदम सोझी त्यस्तै टाइपको थियो कि क्यारेक्टर अलि त्यो स्क्रिप्ट पढ्दै क्यारेक्टर पनि त्यो भिजुअलाइज हुन्थ्यो कि वर्षाको त्यति बेला हुँदैन थियो पछि भन्ने बेला ए वर्षा ल ठिक ठिक छ भनेर त्यो चाहिँ एकदम खुसी लाग्यो वर्षा भन्ने बेला डिरेक्टर पर्दामा त हजुरले एकदम सोझी पाउनुभयो सुशीलजी अनि वास्तविक जीवनमा चाहिँ कस्तो पाउनुभयो वर्षाजीलाई पर्दा पर्दा जस्तै हो सोझी नै छ सुशीलजीलाई कस्तो पाउनुभयो वर्षाजीले होइन पर्सनली ऊ एकदमै राम्रो छ हाम्रो हामी जस मिल्छौँ एकदमै हाम्रो कुरा पनि मिल्छ राम्रो छ पर्सनली आजकलको ट्रेन्डमा यो नायिका भइसकेपछि गायिका भन्ने पनि चलन आइरहेको छ नि हजुरलाई के भन्न चाहनुहुन्छ त्यसको लागि गायनमा कतिको रुचि राख्नुहुन्छ
गाउन त मैले अहिले त्यसको बारेमा सोचेको छैन, तर आई वुड लभ टु डु द्याट सम डे. अहिले अब एक्टिङमै छौँ, पहिला यसमै आफ्नो हुन्छ नि सबैजनाले विश्वास गरिसकेपछि चाहिँ ल अब यसले अरू केही गर्दाखेरि पनि हुन्छ भन्ने सिचुएसन आइसकेपछि मात्रै अरू काममा हात हाल्दा ठिक हुन्छ जस्तो लाग्छ. युट्युबतिर धेरै सुनियो नि हजुरले यो मायाले बोलेको गीत गाउनु भएको, फेरि यो हाम्रो दर्शकहरूको लागि पनि अलिकति गाइदिनुहोस् न दुवैजनाले. हजुर, भइहाल्छ नि, दर्शकको लागि भन्नुभयो त्यसैले. मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो. त्यति नै. सुशीलजीलाई चाहिँ कतिको रुचि लाग्छ गायनमा? ए होइन होइन, मेरो त्यो त्यो मेरो मेरो कामै होइन कि, मेरो स्वर एकदम नराम्रो छ, सो त्यो सोचेको छैन मैले. बाथरुम सिङ्गर पनि सोच्नुहुन्न हजुरले कहिले पनि? बाथरुममै गाउँदा मम्मी कराउनुहुन्छ अनि बाथरुममा सुत्दा मेरो स्वर त्यस्तो आउँछ अनि. वर्षाजीलाई चाहिँ भविष्यमा गएर के बन्छु जस्तो लाग्थ्यो टिन एजमा हुँदा? त्यो टाइममा चाहिँ मैले अब म म्यानेजमेन्टतिरै मेरो ब्याङ्किङतिरै नै थियो. मैले प्लस टू पनि म्यानेजमेन्टबाटै गरायो र बिबिए नै जोइन गरायो, बिबिए पनि ब्याङ्किङ इन्सुरेन्समा गरायो होइन. सो त्यही पार्टमै नै कन्टिन्यू गर्छु भन्ने सोचेको थिएँ, तर बिचमा अब यतातिर लाग्यो. अब त्यो त्यो कुरा त्यो पार्ट पनि छँदैछ लाइफमा, तर अब त्यही थियो. सुशीलजीलाई चाहिँ के लाग्थ्यो के बन्छु होला म भोलि पर्सि गएर? त्यो मेरो चेन्ज भइरहन्थ्यो टाइम टु टाइम. सानोमा डक्टर पाइलट वान टू बन्ने बेला इन्जिनियर डक्टर हुन्थ्यो, अलिक ठुलो भए आर्मी हुन्थ्यो, होइन फर्स्टमा त हिरो बन्ने हुन्थ्यो बच्चा बेला, होइन टिभी हेर्ने म पनि हिरो बन्छु हुन्थ्यो. अनि त्यसपछि चाहिँ डक्टर पाइलट, त्यसपछि आर्मी, अनि त्यसपछि मैले एचएम पढेँ, त्यसपछि अब जे होस् एचएम सम्बन्धी होटेल सोटेलमा केही काम गर्ने भन्ने हुन्थ्यो. सो त्यस्तो फिक्स थिएन मेरो सानोमा, एकदम चेन्ज हुन्थ्यो. चलचित्र कारखानाको बारेमा केही भनिदिनुहोस् न. कारखाना भन्नुपर्दा हाम्रो एउटा फुल इन्टरटेन्मेन्टको साथसाथ एउटा सोसल म्यासेज दिने मुभी हो, र सब्जेक्ट एकदम नयाँ छ, एकदम फ्रेस छ, अहिलेसम्म उठेको छैन त्यो सब्जेक्ट, र अब त्यही हो, राम्रो काम गरेर देखाउनु खोजेको छौँ. सो असार 16 गते यही फ्राइडे कारखाना रिलिज हुँदैछ. सो अब अडियन्सहरूले हेरेर कस्तो छ, काम कस्तो लाग्यो, त्यो हेरेर फिडब्याक दिनुहोला. वर्षाजीको तर्फबाट असार 16 गते कारखाना रिलिज हुँदैछ. जतिको सपोर्ट अहिलेसम्म देखाइरहनु भएको छ, जस्तै अब प्रमोसनको टाइममा पनि हामीले थुप्रै इन्टरभ्यूहरू पनि दियौँ होइन, सबैमा यस्तो राम्रो राम्रो पोजिटिभ कमेन्ट्सहरू आइरहेको छ र हामी एकदमै होपफुल छौँ. हामीलाई त्यो कुराले पनि डिसअपोइन्ट नगरिदिनुहोस् र हजुरहरू हलमा आइसकेपछि चाहिँ हामी चाहिँ डिसअपोइन्ट गर्दैनौँ, त्यही नै हो. यो चलचित्रहरूमा चाहिँ आजकलको ट्रेन्ड अनुसार आइटम गीतको चाहिँ ठुलो चर्चा हुने गर्छ, हजुरलाई चाहिँ यो चलचित्र छोडेर आइटम गीततिर लाग्छ जस्तो लाग्दैन? छैन छैन, त्यो कुराहरू चाहिँ अलिकति अब एक्टिङ नै अझै कति गर्न बाँकी छ होइन, काम नै अझै क्यारेक्टरहरूमै कति वर्कआउट गर्न बाँकी छ अझै. सो आइटम डान्सतिर चाहिँ अलिकति अहिले सोचेको छैन. चलचित्रमा के छ जस्तो लाग्छ दर्शकले हेर्नु पर्ने सुशीलजी? तर चलचित्रमा फर्स्ट त स्टोरी नै एकदम फ्रेस छ, एकदम फ्रेस छ. अनि पर्सनल्ली मेरो चाहिँ के अरे, मेरो लगभग 1.5 वर्षपछि आउँदैछ, त्यो चाहिँ मेरो पर्सनल्ली हो. अनि अरू त जो सबैले काम राम्रो गरेको छ, अब तपाईँहरूले हेरेर डिसाइड गरिदिनु हो नि त कस्तो भएछ, काम कस्तो भएछ, अनि हामीले इम्प्रुभ गर्ने हो नि त, काम कस्तो लाग्यो तपाईँहरूले नहेरिकन डिसाइड गरिदिनु भएन भने त हामीले आफ्नो सुधार्ने मौकै पाउँदैन नि त. सो त्यसैले हेर्नुपर्छ जस्तो लाग्छ मलाई. डेभिड मुभी होस्टेल रिटर्न्समा अभिनय गर्दा र यहाँसम्म आउँदा चाहिँ के कस्तो रेस्पोन्स पाइरहनु भएको छ दर्शकहरूबाट? अहिलेसम्म ट्रेलर गीत ट्रेलरहरूले त राम्रो रेस्पोन्स आइरहेछ, जो युट्युबमा पनि पोजिटिभ छ सबै कमेन्ट, सुशीलले धेरै कुरा सुधार्यो भनेर त्यस्तो कमेन्ट आइरहेको हुन्छ. सो अब चाहिँ मैले भन्दा पनि मैले त इम्प्रुभ गर्न खोजिरहेको छु, मैले भन्दा नि हाम्रो अडियन्सहरूले डिसाइड गरिदियोस् क्या त्यो कुरा. सो मलाई चाहिँ त्यो थाहा छैन, जब अडियन्सहरूले फिल्म हेर्नुहुन्छ अनि त्यति बेला चाहिँ भनिदियोस् कि सुशील यो सुधार्नुपर्छ त्यो सुधार्नुपर्छ भनेर, त्यसरी नै म सुधार्दै जाने हो नि त. के कस्तो परिवर्तनहरू पाउनु भएको छ आफैमा? आफैमा भन्दा नि परिवर्तन त अब आफैमा भन्दा अब मैले एक्टिङ कोर्स गरेँ होस्टेल डान्सपछि, डान्स अलिअलि सिकेँ, सो अलिअलि परिवर्तन हुँदैछ. त्यो मैले भनेर हुँदैन नि त, अडियन्सले भन्ने हो नि त. मलाई त मेरो केही थाहा छैन, मैले जे होस् मैले आफ्नो इम्प्रुभ गर्दै लगिरहेको छु, केही नयाँ कुरा सिक्दै गइरहेको छु,
र हाम्रो अडियन्सहरूले भनिदिनु पऱ्यो. सो त्यही कारण पनि मुभी हेर्नुपर्छ जस्तो लाग्छ मलाई. वर्षाजीलाई चाहिँ यो पशुपति प्रसादको अभिनय यात्राले के सिकायो? पशुपति प्रसादसम्म पनि म त्यति एक्टिङमा त्यति भनौँ न अझै धेरै सिक्दै थिएँ मैले होइन. सिक्ने क्रममा मैले एकदमै राम्रो टिमसँग काम गर्न पाएँ, त्यो नै सबभन्दा ठुलो कुरा हो मेरो लागि. त्यसमा मैले होल मेरो मुभीमा क्यारेक्टरको लेन्थ जति नै भए पनि होइन, त्यो एउटा क्यारेक्टर यति स्पेसियल थियो मेरो लागि. सो त्यो कुराले चाहिँ अझै धेरै रेस्पोन्सिभ, अझै धेरै रेस्पोन्सिबल बनायो मलाई. र आई थिङ्क त्यो पछि पनि मैले अझै राम्रो कामहरू गर्नुपर्छ. जुन सपोर्ट, जुन त्यो टाइममा यति धेरै माया हुन्छ नि, रेस्पोन्सहरू दिनुभएको थियो, पोजिटिभ कमेन्ट्सहरू दिनुभएको थियो, त्यो कुरालाई चाहिँ मैले अझै मेन्टेन गर्नको लागि अझै योभन्दा काम गर्नुपर्छ भन्ने एउटा रेस्पोन्सिबल पर्सन चाहिँ बनायो मलाई. हामीले जता हेरे पनि हलिउड, बलिउड, कलिउड जता हेरे पनि अभिनेत्रीहरूलाई बढी दुःख छ, च्यालेन्ज छ भनिन्छ नि. हजुरको भनाइमा चाहिँ के कस्तो भ्यू देख्नुमा चाहिँ कस्तो लाग्छ, कतिको च्यालेन्जेस छ? च्यालेन्जेस अभिनेत्री मात्र होइन, आई थिङ्क यो मिडियामा आउने सबैलाई नै एकदमै गाह्रो छ. गाह्रो अब हेर्दाखेरि हामीले सबैजनाले बिहाइन्ड द सिन के काम हुन्छ त्यो हेरिँदैन होइन. हामीले त एउटा आउटपुट फाइनल सबै कुरा पर्फेक्ट भइसकेपछि एउटा स्क्रिनमा हेर्ने कुरा हो. बाहिर अडियन्सहरूले हेर्दाखेरि एकदम रमाइलो लाग्छ, तर भित्रको कामहरू, भित्रको जर्नी एकदमै डिफिकल्ट भएर आउँछ. मैले स्टार्टिङ गर्दाखेरि त्यो त्यत्रो स्ट्रगल हुन्छ नि त्यो गरेर आएको होइन, तर त्यो पछि जब मैले यो फिल्डमा छिरिसकेपछि मात्रै थाहा पाएँ. सुरुमा पनि एउटा एज एन इन्ट्रेस्टको रूपमा वाव फिल्ममा खेल्ने अरे भने त्यो टाइपले सोचेको थिएँ, तर आइसकेपछि एकदमै गाह्रो रहेछ. इभन अब रिलेसन मेन्टेन गर्नदेखि लिएर आफूले पर्सनल्ली पनि होइन, आफ्नो हरेक कुरामा प्रेजेन्टेबल हुनुपर्ने हरेक ठाउँमा, अनि जहाँ पाएँ त्यहीँ जे पाएँ त्यही गर्न मिल्दैन त्यो कुराहरू. अब पब्लिक फिगर भइसकेपछि हाम्रो बोलेकोदेखि लिएर हाम्रो इन्टरभ्यू, हाम्रो हरेक कुराहरू एकदम चाँडो पुग्छ क्या पब्लिकमा. सो यो कुराहरूलाई चाहिँ हामीले सबभर नेगेटिभभन्दा पनि पोजिटिभिटी फैलाउने एकदम प्रयास गर्नुपर्छ. र कति कति ठाउँमा अब हामी पनि सिक्दैछौँ, नयाँ हौँ होइन, सिक्दैछौँ. कति ठाउँमा चाहिँ कहिलेकाहीँ मिस्टेक भइरहेको हुन्छ, नसोचेर पनि बोलिन्छ के हुन्छ. अब यो कुरालाई मेन्टेन गर्नलाई हरेक दिन स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ. सो स्ट्रगल, यो च्यालेन्जेस भनेको एउटा लेडिजलाई मात्र नभएर सबैलाई नै छ यो कुरा चाहिँ. एज एन एक्टर चाहिँ के कस्तो दुःख सुख के पाउनुभयो हजुरले यो अभिनय क्षेत्रबाट? दुःख सुख भन्दा नि मैले त अहिलेसम्म दुःख त्यस्तो दुःख चाहिँ पाएको छैन, जो सुखै पाइरहेको छु. जस अब हस्टेल रिटर्न्स मेरो डेब्यू मुभी, उहाँहरूले त्यस्तो मन पराइदिनु भयो, के मन परेन उहाँले रेस्पोन्स दिनुभयो, लगभग धेरै सो पोजिटिभै थियो. सो उहाँको पोजिटिभ रेस्पोन्सले नै म मोटिभेट भएर फेरि अब उहाँलाई डिसपोइन्ट गर्नु हुँदैन भनेर एक्टिङको क्लोज कोर्स स्टार्ट गरेको. र त्यसपछि सायद टु गरेँ, कारखाना गरेँ, अनि सबैको रेस्पोन्स राम्रो आएर छ. सो अहिलेसम्ममा त्यस्तो दुःख चाहिँ बसेन. उहाँहरूको नेगेटिभ कमेन्ट आउँदैन त्यो म पोजिटिभली लिन्छु, म खुसी भएरै त्यो लिन्छु. त्यसले मलाई ए अडियन्सले त भन्न पाउँछ नि त सुशीलको यो चित्त बुझ्छ नि तपाईँको यो राम्रो छैन भनेर. सो त्यस्तोमा चाहिँ म पोजिटिभली लिएर अगाडि बढेर आउँछु. सो मलाई त्यस्तो दुःख चाहिँ बसेन. अभिनयबाट कतिको सजिलो छ जीवन निर्वाह गर्न? छ, राम्रै छ. अहिले जे होस् राम्रै भइरहेछ, किनभने हाम्रो अहिले त नेपाली इन्डस्ट्री धेरै माथि आइसक्यो, धेरै अगाडि बढिसक्यो. सो हामीले जति डिमान्ड गरे हामीलाई त्यो अनुसार पनि राम्रो इन्कम हुन्छ, र अहिलेसम्म राम्रै भइरहेछ. वर्षाजीले चाहिँ अभिनय गरेर के सपना पुरा गर्नुभयो आफ्नो? सपना त्यस्तो सपना भन्ने चिज चाहिँ छैन, तर मलाई एकदम ट्राभल गर्न मन लाग्थ्यो. मैले धेरै ठाउँमा ट्राभल गरेर अनि नयाँ नयाँ ठाउँहरू हेर्न, धेरै मान्छेहरूसँग बोल्ने, त्यो हुन्छ नि इन्टरेक्ट गर्न एकदम मन पर्थ्यो मलाई. इभन म एकदम रिजर्भ भएको भएर पनि मलाई धेरै कन्फिडेन्स पनि बिल्डअप भइसकेको छ होइन. मान्छेहरूको अगाडि गएर दुई तिनजनाको सामु बोल्न पनि म सक्दिनँ थिएँ, तर अहिले जस त्यो कुराहरू निकै इम्प्रुभ भइसकेको छ. र धेरै मान्छेहरूसँग भेट हुन्छ, धेरै कुराहरू सिकिन्छ, नयाँ नयाँ टिमहरूसँग काम गरिन्छ, उहाँहरूको बिहेभियरदेखि लिएर सबै कुराहरू एनालाइज गर्न पनि हामीले पाउँछौँ होइन. सो यही नै, यही कुराहरू नै हो. त्यस्तो सपना त्यस्तो पुरा भयो भन्ने त्यस्तो चाहिँ छैन. तपाईँहरू दुईजनामध्ये बढी गफारी चाहिँ को हुनुहुन्छ? मै होला, अलिअलि, तर म त्यस्तो गफ छान्दिनँ है. कस्तो कस्तो गफ दिनुहुन्छ वर्षाजीले सुशीलजीलाई? वर्षाजीले के कस्तो गफ दिनुहुन्छ सुशीलजीलाई? के कस्तो भन्दा नि अलि त्यस्तो गफ गफै हुँदैन, त्यस्तो नर्मल कुराहरु धेरै कुरा गरिरहन्छ. अनि म हुन्छ नि अब
उसँग इजिली ओपन अप हुन्छु नि त अनि कति कुराहरू कसैलाई भन्न नपाएको कुराहरू पनि उसैलाई भनेर आउँछु अनि कोहीसँग मलाई चित्त बुझिरहेको छैन भने उसैलाई भनेर आउँछु काममा होइन सो उसले धेरै सुन्नुपर्छ मेरो कुराहरू त्यति नै हो सुशीलजीले देख्नुभएकोमा कतिको फेसनेबल कतिको चुजी हुनुहुन्छ वर्षाजी होइन ऊ पनि त्यस्तो चुजी त मलाई लागेन किनभने ऊ पनि अब आफूलाई जे सुहाउँछ त्यही लगाउँछ सो मलाई यही नै चाहियो म यो लगाउँछु मसँग कुराहरू पनि त्यस्तो म गुच्ची मात्र लगाउँछु म यो मात्र लगाउँछु त्यस्तो कहिले कुरा भएन सो उसलाई जे कम्फोर्टेबल जुन हुन्छ त्यही लगाउँछ उसले सपिङको बारेमा सल्लाह गर्नु चाहिँ गर्नुहुन्न दुवैजना मसँग सल्लाह त सपिङको बारेमा चाहिँ सल्लाह गरेको छैन हामीले जान्नु पऱ्यो भने वर्षाजीले सुशीलजीलाई के गिफ्ट किनिदिनुहुन्छ होला सुरुमा फर्स्ट टाइम हजुरको पशुपति प्रसाद रिलिज भयो हजुरको हस्टेल रिटर्न्स रिलिज भयो हस्टेल रिलिज भयो कस्तो लाग्यो त्यो दिन कस्तो अनुभव गरेन माथि दुवैजनाले म त नर्भस थिएँ एकदम अब कस्तो रेस्पोन्स आउने हो एकदम एक्साइटेड पनि थिएँ किनभने भूकम्पपछि पाँच महिनापछि लगभग त्यो पनि मेरो मुभी चाहिँ जे सर्दो रहेछ है धेरै सर्दो रहेछ अनि भूकम्पपछि कति पाँच महिनापछि रिलिज हुँदै थियो सो एकदम नर्भस थियो अब कस्तो रेस्पोन्स आउने हो अडियन्सले के भन्ने हो भनेर सो पछि चाहिँ रेस्पोन्स सुनेर चाहिँ ढुक्क भयो आनन्द भयो एक दिन अगाडि चाहिँ सुनिँदै लागेन वर्षाजीको अनुभव पनि सुनौ न मैले खासमा नाइन अफ लमा पनि अलिकति गराएको छु होइन पार्ट गराएको थिएँ त्यसमा त अब फर्स्ट टाइम थियो एकदमै नर्भस थिएँ एकदम एक्साइटेड पनि थिएँ एकदमै नर्भस थिएँ फर्स्ट टाइम आफूलाई स्क्रिनमा देख्दाखेरि एकदम लाज पनि लागेको थियो कस्तो देखिने रहेछ भन्ने त्यसपछि पशुपति प्रसादमा चाहिँ अझै बढी मलाई डर लागेको थियो किनभने जतिजना त्यो क्यारेक्टरहरू हुनुहुन्छ सबैजना थिएटर आर्टिस्ट र एकदमै भनौँ न एक्टिङमा एकदमै मभन्दा पनि सिनियर प्लस एकदमै राम्रो कलाकारहरूको भिडमा थिएँ म र कतै हराउने हो कि कति मेरै कारणले बा हुन्छ नि नराम्रो देखिने हो कि भन्ने त्यो धेरै डाउट थियो मलाई तर पछि रेस्पोन्स त्यो कुराहरू चाहिँ थियो पछि रेस्पोन्स आइसकेपछि चाहिँ जो सबैजनाले राम्रो छ भनिसकेपछि चाहिँ ढुक्क भयो एकदमै अकवर्ड फिल हुन्छ अर्कै लाग्छ यस्तो कस्तो त्यो इभन भोइसहरू पनि सुनेर त्यो कुराहरूदेखि चाहिँ अब कतिजनालाई मन नपर्ला होइन त्यही नै हुन्छ नराम्रा कमेन्टहरू चाहिँ कतिको आएको थियो मलाई पशुपति प्रसादबाट चाहिँ नराम्रो कमेन्ट कसैले पनि गर्नुभएको छैन एकजनाले पनि गर्नुभएको छैन म इभन आजको दिनसम्म पनि आइरहेको हुन्छ त्यस्तो नराम्रो भन्दा त अब त्यस्तो नराम्रो त कसैले कमेन्ट गर्नु भएन जे होस् तपाईँको यो पुगेको छैन त्यो पुगेको छैन भने उहाँहरूले मलाई मोटिभेट चाहिँ गर्नुभयो नराम्रो भन्दा नि यो क्लासेस लिनु यो पुगेको छैन त्यो पुगेको छैन भनेर मोटिभेट चाहिँ भयो म उहाँहरूको कमेन्टबाट सो त्यसलाई मैले नराम्ररी कुनै कमेन्टलाई मैले नराम्ररी लिएन त्यो आफूलाई एउटा इन्सपायर जे होस् मोटिभेट गर्ने गरी लिएको मैले फ्यान्सहरूबाट के कस्तो मेसेजहरू आउँछ इनबक्समा फ्यान्स भन्दा पनि वेलबी सर भनौँ फ्यान्स म त्यति साह्रो फ्यान्स चाहिँ भन्दिनँ किन म पर्सनली फ्यान्स मन वर्डै मन पर्दैन सो म चाहिँ वेलबी सर जे होस् मेरो शुभचिन्तक मेरो राम्रो सोच्नेहरू भन्छु राम्रो एकदम पोजिटिभ एकदम मोटिभेट गर्ने मेसेजहरू आइरह हुन्छ उहाँहरूको तपाईँको काम एकदम राम्रो लाग्छ तपाईँलाई अझ फ्युचरमा धेरै मुभीहरूमा देख्न पाऊँ भनेर एकदम पोजिटिभ एकदम राम्रो मेसेजहरू आइरहेको हुन्छ मेरो पनि त्यस्तो त्यस्तै नै हो अब सबैजनाले फलो गर्नु धेरैजना हुनुहुन्छ होइन फलो गर्नुहुन्छ डेली अब फोटोहरू राख्यो भने कमेन्ट्स गर्नुहुन्छ सो त्यसमा अहिलेसम्म नेगेटिभ त्यस्तो केही पनि छैन र एक दुईवटा आएको भए पनि त्यो कुराहरूलाई चाहिँ अब अझै मजाले हेरिन्छ कि त्यो कुराहरूमा कसरी आफूले इम्प्रुभ गर्न सकिन्छ त्यो कुराहरू चाहिँ र धेरै जसो त्यही हो अब सजेस्ट गर्नेहरू चाहिँ धेरैजना हुनुहुन्छ सुशीलजीले वेल विसर्सहरूबाट के कस्तो गिफ्ट पाउनुभएको छ गिफ्ट मैले के पाएको छ गिफ्ट त पाएकै छैन माया पाएको छु गिफ्ट भन्दा मेरो लागि माया नै त्यही हो माया नै गिफ्ट हो उहाँको वर्षाजीले मेरो पनि त्यस्तो गिफ्ट भनेर त्यस्तो चाहिँ छैन त्यही नै हो जति मन पराउनु भएको छ अहिलेसम्म जे काम गरेको मन पराउनु भएको छ त्यही नै सबभन्दा ठुलो मेरो पिक्चर पाएको छु मैले बनाउनु भएको पिक्चरहरू चाहिँ दुई तिनवटा पाएको छु त्यही हो अनि माया हो वर्षाजीले आफ्नो फ्यान्सहरूबाट विवाहको प्रस्ताव पाउनुभएको छैन छ
त्यो त गरिरहनुहुन्छ, दुई तिनजना हुनुहुन्छ भनिरहनुहुन्छ होइन, तर त्यो कुरालाई अब त्यस्तो सिरियसली लिँदैन उहाँहरूले पनि. अब आई थिङ्क सिरियसली भन्नु हुँदैन जस्तो लाग्छ, यसो जिस्काएर भन्ने त्यस्तो त हुन्छ. तल त्यो लेख्यो भने लेख्नु भयो भने आइएम सिरियस पनि लेखिदिनु होला सिरियसली भनेको भनेर. होइन अब त्यो कुराहरूलाई हामीले त्यति उसले लिँदैन नि त, नर्मल्ली लिन्छ त्यो कुराहरू. हुनुहुन्छ दुई तिनजना भन्नुहुन्छ एकदम पछि लाग्ने फ्यान्सहरू पाउनु भएन. त्यस्तो पछि नै लाग्ने भन्दा पनि रेगुलर फेसबुकमा मेसेज गर्ने अनि कुनै पनि फोटोहरू पोस्ट गर्ने बित्तिकै एकदम फास्ट कमेन्ट गर्ने त्यस्तोहरू चाहिँ हुनुहुन्छ, एकदम रेगुलरली अपडेटेड हुनुहुन्छ होइन. तर त्यस्तो फलो गरेर ट्रबल गर्ने चाहिँ हुनुहुन्न कोही पनि. सुशीलजी प्रेममा पर्नुभएको छ? त्यो सानो बेलाको प्रेम त के प्रेम भन्नु, त्यस्तै त्यसलाई प्रेम भनिन्छ भने परेको छु. अहिले त छैन, अहिले त एकदम सिङ्गल. मेरो त्यस्तो जुन टाइममा अब लभ भने के हो त्यो टाइम थाहा नहुने टाइममा चाहिँ अब त्यसलाई अट्र्याक्सन भनौँ न त्यस्तोहरू चाहिँ थियो. तर अब अहिले बुझ्न थालिसकेपछि चाहिँ लाइफप्रति नै अलिकति सिरियस हुँदै गइहाल्छ, त्यो पार्ट अहिले अलिकति साइड आएछ. तपाईँहरू दुईजनाको रिलेसनसिपलाई त्यो लेभलमा लैजानु पऱ्यो भने कतिको अन्डरस्ट्यान्डिङ हुन्छ जस्तो लाग्छ? अहिले त्यो लेभलमा लैजाने बित्तिकै हाम्रो अहिले जस्तो रिलेसन छ त्यो बिग्रिन्छ. अहिले हामी एज अ फ्रेन्ड राम्रो छौँ, राम्रो साथी छौँ, सो कति कुराहरू साथीसम्ममै ठिक हुन्छ. त्योभन्दा माथि गयो भने झन् बिग्रिन्छ जस्तो लाग्छ मलाई. त्यो लभ भनेको अब त्योभन्दा माथि जाने आफै हुनुपर्छ, आफै मनबाट फिलिङ्स आउनुपर्छ. सो अहिले जस्तो छ एज अ फ्रेन्ड हेरेर त्यसै ठिक छ. कस्तो लाग्छ बर्षाजीलाई भन्नाले? त्यही त्यही नै हो, उसले जे भन्यो त्यही नै हो. हामी अब कम्प्लिकेसन्सहरू आउँछ अलिकति, पोजिटिभनेसदेखि लिएर सबै कुराहरू हुन्छ होइन, एटलिस्ट कुराहरू सिरियसली लिन थालिन्छ. त्यसले गर्दाखेरि धेरै कम्प्लिकेटेड हुन्छ रिलेसन. अहिले जति छ त्यही नै राम्रो छ. आफ्नो ड्रिम बोयको सपना देख्नु भएको छैन? अहिलेसम्म त्यस्तो सानो सानोमा चाहिँ अब मुभीहरू हेर्दाखेरि हिरोहरू हेर्दाखेरि यस्तै हुन्छ होला त्यो होला जस्तो लाग्थ्यो, तर अहिले चाहिँ त्यस्तो हुँदैन प्र्याक्टिकल लाइफमा. नायकहरू चाहिँ युवतीहरूसँग धेरै नजिक हुन्छन् भनिन्छ नि, कस्तो लाग्छ वर्षाजी हजुरलाई? नायकहरू भन्नाले जति पनि हुनुहुन्छ नि बोइजहरू केटीतर्फ आकर्षित भएर धेरै नजिक हुने कोसिस गर्छन् भनिन्छ नि, त्यस्तै के कस्तो लाग्छ सुशीलजीको क्रियाकलाप कस्तो लाग्छ? छैन ऊ त्यस्तो छैन, मैले जहाँसम्म उसलाई चिनाएको छु त्यस्तो त्यो फ्लर्ट गर्ने अब भित्रभित्र के कस्तो छ थाहा छैन, तर उसले जति मैले उसलाई चिनाएको छु त्यस्तो छैन, मसँग त्यो फ्लर्ट चाहिँ गरेको छैन. सुशीलजी चाहिँ के भन्नुहुन्छ वर्षाजीको बारेमा? नजिक मतलब वर्षाजी कतिको नजिक हुनुहुन्छ हजुरसँग केटाहरूसँग? केटाहरूसँग भन्दा नि अरूसँग त मैले उसलाई त्यति नजिक देखेको छैन, मसँग चाहिँ जे होस् अलि राम्रो साथी हाम्रो कुरा सेयर हुन्छ. सो त्यस्तो भन्दा नि अरूसँग त मलाई थाहा छैन, मसँग चाहिँ अलि क्लोजै छ. यो फिल्डमा बेस्ट फ्रेन्ड कसलाई पाउनुभयो? बेस्ट फ्रेन्ड अहिलेसम्म काम गरेकोमा साथी सबैजना राम्रो थियो, एज अ को एक्टर सबैले मलाई सपोर्ट गरेको हो, सबैसँग राम्रै थियो काममा. सो एज अ बेस्ट फ्रेन्ड भने त्यस्तो बेस्ट फ्रेन्ड त छैन, सबैजना राम्रै हुनुहुन्छ. सो एउटै स्पेसल भनेर चाहिँ वर्षाजीले मिल्ने साथीको रूपमा कसलाई पाउनुभयो यो फिल्डमा आएर? मेरो त त्यस्तो कोही साथी नै छैन, अझ ऊसँग हो अलिकति यो फिल्डमा क्लोज भएको, नभए त्योभन्दा अगाडि त कोही पनि थिएन. म भन्नाले त्यस्तो नमिल्ने होइन, सबैजनासँग सबको आफ्नो स्पेस हुन्छ होइन, सबैजना आफ्नो ठाउँमा स्पेसल हुनुहुन्छ. त्यस्तो सुशीलजीसँगको सम्बन्ध हजुरको यो मुभी भइन्जेल मात्रसँगको सम्बन्ध हो कि मुभी सकिएपछिको पनि सम्बन्ध? सकेपछिको पनि हो, किनभने मुभी सकेपछि पनि हामी अहिलेसम्म पनि सँगै छौँ. अब जस्तै प्रमोसनदेखि लिएर हरेक कुरामा सँगै छौँ होइन, कहिलेकाहीँ अब कुराहरू सेयरिङ हुन्छ. सो आई थिङ्क यो राम्रो बन्डिङ भएको छ र पछिसम्म पनि हुन्छ जस्तो लाग्छ यो कुरा चाहिँ. के कस्ता चुनौतीहरू छन् जस्तो लाग्छ यो क्षेत्रमा? चुनौती भनेको अब हामी एक्टर भइसकेपछि हामीले अरूतिर फोकस भन्दा पनि आफ्नै एक्टिङ स्किलहरूमै फोकस गर्ने हो होइन. अब कारखाना रिलिज हुँदैछ, कतिको कतिको मन पराउनुहुन्छ, मन पराउनुहुन्न आफ्नो क्यारेक्टरलाई, कतिको जस्टिस दिन सकिएछ, आगामी प्रोजेक्टहरूमा अझै राम्रो गर्न सकिन्छ र एकदम राम्रो सबैलाई जान रेस्पोन्स गर्नुभयो भने पनि त्यो पनि हाम्रो लागि एकदमै च्यालेन्जिङ हो, किनभने अझ त्योभन्दा बेटरको एक्सपेक्टेसन राख्नुहुन्छ अर्को प्रोजेक्टमा उहाँहरूले. सो यही नै हो अहिलेसम्मको चुनौतीहरू भनेको त. एज एन एक्ट्रेस बढी चुनौती हुन्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
एज एन एक्ट्रेस भन्दा पनि त्यही हो, अब एक्ट्रेसलाई मात्रै नभएर सबैलाई इक्वेल नै छ, किनभने आफ्टर अल हामी सबैले गर्ने एउटै काम हो होइन. एज एन एक्टिङ नै सबैजनाले हेर्ने एक्ट नै हो फाइनली गएर. सो एक्ट्रेसलाई मात्रै त्यो हुँदैन, सबैलाई नै हुन्छ जस्तो. सुशीलजीको लागि प्रश्न राख्यो, अहिलेसम्म अभिनय गर्दा एकदम खुसीको क्षण कहिले लाग्यो हजुरलाई? खुसीको क्षण मेरो ब्लकबस्टर हुँदा सबभन्दा खुसी, किनभने मेरो फर्स्ट मुभी थियो अनि फर्स्ट मुभी नै एकदम ब्लकबस्टर भयो. सो त्यति बेला चाहिँ मलाई एकदम खुसी लाग्यो. वर्षाजीको चाहिँ खुसीको क्षण भनेको 9 of Law 2 जब मैले काम गरेको थिएँ, त्यसपछि जसले मलाई रिफर गरिदिनु भएको थियो, जसले चाहिँ मलाई यो फिल्डमा आउनलाई हेल्प गर्नुभएको थियो, फर्स्टमा रिकमेन्ड गरिदिनु हुने उहाँहरू पनि आउनुभएको थियो, सँगै बसेर मुभी हेरेको थियौँ. सो मुभी हेरिसकेपछि अप्रिसिएट गरिदिनु भएको थियो उहाँहरूले, त्यही नै हो सबभन्दा खुसीको कुरा. आफू डेटिङ जानु पऱ्यो भने डेटिङ स्पट कस्तो होस् जस्तो लाग्छ हजुरलाई? मलाई डेटिङ जानै मन लाग्दैन, कस्तो अल्छी लाग्छ. खै त्यो भएर पनि हो कि, तर त्यस्तो डेटिङ नै जान चाहिँ मलाई एकदम अकवर्ड फिल हुन्छ. मलाई त्यो अब हुन त अब त्यो पर्सनल स्पेस नपाएर पनि होला कति ठाउँमा, अहिले अब जहाँपाती गरेर बस्न पनि मिल्दैन होइन. र त्यही अब डेटिङ भन्दा पनि मलाई त धेरै जस्तो एक्लै नै बस्न मन लाग्छ, एकदम पिसफुल इन्भाइरोमेन्टमा. सुशीलजी लैजानु भयो भने कहाँ लान्छ उसलाई सोध्नुपर्छ होला. वर्षाजीले सुशीलजीलाई डेटिङ लैजान्छु भन्नुभयो भने कस्तो रेस्पोन्स दिनुहुन्छ हजुरले? हामी डेटिङ गयौँ भने पनि हामीसँग हाम्रो यस्तै हुन्छ बिहेभियर, हामी यस्तै कुरा गर्छौँ होइन. सो त्यो डेटिङ जस्तो नै हुँदैन जस्तो लाग्छ. डेट कस्तो हुनुपर्छ जस्तो लाग्छ दुवैजना? डेट ती बनाउनु मिलाएर भन्छु. अब कस्तो हुन्छ र डेट भन्नाले, अब नर्मली आफूले लाइक गरेको मान्छेसँग बस्दा जसको अन्डरस्ट्यान्डिङ हुनुपर्छ, डेटमा राम्रो रोमान्टिक कुरा हुनुपर्छ, क्यान्डल लाइट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ डेटिङ गर्ने, त्यस्तो हुनुपर्छ जस्तो लाग्छ. त्यही हो, अब यदि कसैले अप्रोच गराएछ भने होइन, उसको साइडबाट अथवा मेरो साइडबाट आफ्नो अगाडिको मान्छेलाई स्पेसल फिल हुनु पऱ्यो त्यो कुरामा, र उसलाई बोरिङ हुनु भएन, सँगै बसिन्छ, त्यही नै हो. आफ्नो ड्रिम गर्ल कस्तो होस् जस्तो लाग्छ सुशीलजीलाई? त्यस्तो ड्रिम गर्ल भनेर सोचेको छैन, किनभने मैले मलाई यस्तो केटी चाहिन्छ भनेर मैले सोचेको छैन केही नि. मैले लाइफमा जस्तो केटी डिजर्भ गर्छु त्यस्तै पाउँछु जस्तो लाग्छ मलाई. जे हुनुहोस् त भरै छोड्छ, म बिलिभ गर्छु त्यो. सो लाइफमा जो आए पनि अब हाम्रो कुरा मिल्यो, मिस अन्डरस्ट्यान्डिङ भयो होइन, त्यसपछि जो केटी भयो नि म त मजाले एक्सेप्ट गर्छु. त्यही नै हो, अब यो फिल्डमा अलिकति यो फिल्डमा छौँ अनि धेरै कुराहरू आउँछ होइन, फ्यामिलीहरूले पनि एक्सेप्टेबल हुनु पऱ्यो, उहाँहरू पनि अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो. सो यो सबै कुरा एउटा कम्प्याटिबल हुनु पऱ्यो, त्यही नै हो. भनेपछि सुशीलजी चाहिँ एरेन्ज म्यारेजमा विश्वास राख्नुहुन्छ? के हुन्छ थाहा छैन मलाई, एरेन्ज लभ पनि पर्न सक्छ नि त मलाई, त्यो थाहा छैन नि त. जसमा लभ पर्न सक्छ भेट्नु पऱ्यो पहिला त्यस्तो केटी, त्यसपछि हो नि त हुने कुरा. एरेन्ज म्यारेज लभ म्यारेज केहीमा विश्वास राख्दिनँ, जे हुनुहुन्छ त्यो भएर छोड्छ, त्यसमा विश्वास राख्छु. अहिलेसम्म आफूले गर्न नपाउनु भएको कस्तो भूमिकामा अभिनय गर्न मन लागेको छ हजुरलाई? मलाई भूमिका भन्नुपर्दा जुन च्यालेन्जिङ होस् अगाडि गरेको कामभन्दा, त्यो चाहिँ अलिक डिफ्रेन्ट होस्, मान्छेले हेर्दा नि ए सुशीलले नि यस्तो गर्न सक्छ भन्ने होस्. सो त्यो काम गर्दा अलिक धेरै मिहिनेत गर्नु परोस् होइन, च्यालेन्जिङ होस्, त्यस्तो काम चाहिँ मलाई गर्न मन लाग्छ एकदम. वर्षाजीलाई मेरो पनि त्यही हो, हामी अब मैले अहिले पनि भने त्यो एकदमै हिरोइन हुन्छ नि त्यो वेले आएको पनि होइन, एउटा क्यारेक्टरमै प्ले गर्दै आइरहेको छु होइन, र त्यही कुराहरू पनि मन पराइरहनु भएको छ सबैजनाले. र अझै आफू जे होइन त्यो काम गर्दाखेरि चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ, र त्यो काम गर्दाखेरि इन्ट्रेस्टिङ हुन्छ. सो अलिकति अहिलेसम्म गरिरहेको भन्दा भिन्न, त्यही नै हो. अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ दुवैजना?
यही शुक्रबार कारखाना रिलिज हुँदैछ. अब कारखानाको बारे त अगाडि नै धेरै कुरा भनिहाल्यो. सो हजुरहरूले जसरी माया सपोर्ट गर्दै आउनु भइरहेको थियो त्यसरी नै आउने दिनमा पनि गरिदिनुहुनेछ भन्ने पुरा आशा गरेको छु. र यही शुक्रबार कारखाना हेर्न नभुल्नु होला. यही शुक्रबार अब कारखाना रिलिज हुँदैछ नेपालभरिको हलहरूमा. र तपाईँहरूले आएर दुई घन्टा बसेर हेर्दाखेरि केही सिकेर जानुहुन्छ भन्ने कुरा चाहिँ हामी एकदमै त्यो कुरामा विश्वस्त छौँ. र राम्रो कुरालाई राम्रो कामलाई सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने पनि आशा छ. हामीले आफ्नो साइडबाट एकदमै सक्दो हजुरहरूकै लागि भनेर सक्दो प्रयास गरेका छौँ डिसअपोइन्ट नगर्नलाई. सो त्यो कुरालाई सपोर्ट गरिदिनु होला. त्यही नै हो. दर्शकबिन हामीसँग हुनुहुन्थ्यो एकदमै एडोरेबल आई मस्ट से एकदम फ्रेन्डली एक्टर मिस्टर सुशील श्रेष्ठ अनि वर्षा शिवाकोटी. एकदमै रमाइलो कुराकानी गऱ्यो. थ्याङ्क यू फर कमिङ. अनि कारखानाको लागि एकदम धेरै मनदेखि शुभकामना. रातो पार्टीको तर्फबाट पनि शुभकामना. दर्शकहरूको तर्फबाट पनि धेरै धेरै शुभकामना. धन्यवाद.